आफ्नो पदीय दायित्व र मर्यादा बिर्सेर कुनै संस्थानमा हस्तक्षेप गर्न पूर्व गरिएका सहमतिहरू उल्टाउन मिल्दै मिल्दैन भन्ने हाम्रो ठहर रहेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न संस्थानहरू छन्, इन्जिनियरिङ अध्ययन संस्थान छ, एग्रिकल्चर अध्ययन संस्थान छ, अरू विभिन्न एजुकेसन छ, आर्ट्स छ, थुप्रै छ, तर बारम्बार चिकित्सा शास्त्र अध्ययन संस्थानमाथि मात्र आक्रमण किन, त्यो निकै रहस्यमय बनेको छ। यो आक्रमण किन एउटै कारणले गर्दाखेरि छ, किन भन्दा चिकित्सा शिक्षामा बढी पैसा छ, त्यहाँ बढी लुट्न पाइन्छ, त्यहाँ बढी ठग्न पाइन्छ, त्यही भएर मात्रै उनीहरूले बढी त्यहाँ हस्तक्षेप गर्न खोजेका हुन्। तसर्थ अब हाम्रो माग भनेको चाहिँ एक नम्बरमा वरिष्ठताको आधारमा दिन नियुक्ति गर्नुपर्छ, दोस्रो नम्बरमा त्रिभुवन उपकुलपतिको राजीनामा बर्खास्ती हुनैपर्छ, र तेस्रो कुरा आइएमलाई स्वायत्त गराउनुपर्छ।